अमेरिकाद्वारा प्रस्ताव टेस्ट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताका विषयहरूमा सांसदहरूले समर्थन र विरोधमा प्रतिक्रिया दिएका छन्। नेपाली काँग्रेसका सांसद मीन विश्वकर्माले एसपीपी सम्झौता नेपाली सेनाको सशक्तिकरण, आधुनिकीकरण र सैन्य क्षमता अभिवृद्धिका लागि भएको बताउनुभयो। सुरुमा त अमेरिका नेपालको स्थायी सबैभन्दा पुरानो सहयोगी मित्र राष्ट्र हो र अमेरिकासँग नेपालको दौत्य सम्बन्ध छ। अमेरिकाले नेपालको र नेपाली जनताको विकास र समृद्धिका लागि र नेपालको समग्र हितका लागि सधैँ काम गरिराखेको छ। सोही अन्तर्गत सैन्य क्षेत्रमा पनि र भौतिक विकासका क्षेत्रमा, मानवीय विकासका क्षेत्रमा पनि अमेरिकाले हामीलाई पटक पटक सहयोग गर्दै आएको छ र त्यो नियमित सहयोग हो। अहिले जहाँसम्म बजारमा चर्चा चलेको छ, अमेरिका र नेपालको बिचको सैन्य गठबन्धन अथवा सैन्य सहभागिताको कुरा छ, त्यस्तो हो जस्तो मलाई लाग्दैन, म पनि अध्ययन गर्दैछु। नेकपा एमालेका सांसद भीम रावलले सो सम्झौता गरिए देशको परराष्ट्र नीति नै ध्वस्त भएर जाने बताउनुभयो। आफूहरूले एमसिसी पारित गर्दा नै नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने काम हुँदैछ भन्ने आशंका गरेको उल्लेख गर्दै उहाँले एसपीपीको दफाहरू र घटनाक्रमहरूले पनि त्यतै संकेत गरेको भनाइ छ। नेपाललाई अमेरिकाको सामरिक गठबन्धनमा लैजाने गरी एउटा सम्झौता हुन लागेको छ भनेर त्यो सम्झौताको अनुदित प्रतिलिपि आज समाचार माध्यममा प्रकाशित भएको छ। यहाँहरूले त्यो हेर्नुभयो होला। यदि त्यसलाई गम्भीर रूपमा हेरियो भने, यदि त्यस्तोमा नेपालले प्रवेश गर्ने हो भने नेपालको संविधानको धारा 51 ड र 279 अरू सबै हाम्रो जुन अहिले असंलग्न स्वतन्त्र परराष्ट्र नीति हो, जो संयुक्त राष्ट्रको बडापत्रमा आधारित छ, असंलग्न र पञ्चशतीका सिद्धान्तमा आधारित छ, हामी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको जुन प्रकारको संवेदनशील राजनीतिमा छौँ, यो देशको त सम्पूर्ण रूपमा परराष्ट्र नीति नै ध्वस्त भएर जान्छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले एसपीपी सम्झौता गरिए राष्ट्रघात हुने र नेपाली सेना आइपिएसको अङ्ग बन्न जाने बताउनुभयो। चिन्ताको विषय हो र यो अहिले पछिल्लो समयमा यो सम्झौता गर्नलाई अहिले चाहिँ 4 तारिक जर्मेल चाहिँ आएको बेलामै चाहिँ सम्झौता गराउने प्रयास पनि सायद चलिरहेको मैले सुनेको थिएँ, सायद अहिले चाहिँ सम्झौता हुन सकेन, तर पनि यो पछाडि फेरि पनि सम्झौता गराउने प्रयास निरन्तर रूपमा जारी भएको सुनिन्छ। त्यसो भएको हुनाले यदि त्यो सम्झौता भयो भने त्यो विडम्बनाको विषय बन्छ, नेपालको राष्ट्रिय अस्मितामा गम्भीर घातक बन्छ, गम्भीर राष्ट्रघात हुन्छ र चाहिँ नेपाली सेना चाहिँ अमेरिकन सेनाको आइपिएसको अङ्ग बन्न जान्छ। यता प्रतिनिधि सभामा परराष्ट्र मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमणको तयारीलाई शङ्काको दृष्टिले नहेरेर आग्रह गर्नुभएको छ। द्विपक्षीय भ्रमणको आदान प्रदान, भेटघाट, छलफल जुनसुकै मुलुकले अवलम्बन गर्ने वैदेशिक सम्बन्ध तथा कूटनीतिक प्रचलित अभ्यास हुन्। द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन, आपसी सहकार्यलाई गति प्रदान गर्न सम्बन्धका नयाँ आयामहरू पहिला नै स्तर भ्रमण तथा छलफलहरू अपरिहार्य हुन्छन्। उच्च राजनीतिक तथा कूटनीतिक तहमा हुने भ्रमणको आदान प्रदानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन अझ महत्त्वपूर्ण रहने कुरा मान्य सदस्यज्यूहरूलाई जानकारी रहेकै विषय हो। यस्ता भ्रमण तथा भेटघाटका विषयलाई संशयको दृष्टिले नहेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। राजनैतिक तथा कूटनीतिक भ्रमण तथा भेटघाटको आयोजना गर्दा नेपालले अवलम्बन गर्दै आएको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई ध्यानमा राखेर नै गरिने व्यवहारमा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। मन्त्री खड्काले अमेरिकी जनरलको नेपाल भ्रमण टेस्ट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षरका लागि नभएको बताउनुभयो। उहाँले जनरलको भ्रमणमा कुनै एसपीपीमा हस्ताक्षर अर्थात् अमेरिकी सैन्य गठबन्धन गर्ने विषय हल्ला मात्रै भएको दावी गर्नुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।